राइट नाउ बडालगाउँ है बाटो लाएर आज चाहिँ गर्मी भइरहेछ काँक्रो चोरहरू चाहिँ काँक्रो चोर्न जान रेडी हुँदैछन् काँक्रो चोरहरू न टक्क आजको भ्लग चाहिँ काँक्रो चोर भ्लग है मोबाइल झऱ्यो यो चाहिँ काँक्रो चोर्नलाई रेडी अवस्थामा छ के छ गर्मी कति भइज अरू एकदम हट भएर पट भएर हामी हाट भएर पार भएर बेटी भएर हामी केटी भएर केटा हेरेको काँक्रो चोर्न जान लागिरहेछौँ होइन ट्र्याक्टर लगाएर के राम्रो हो कि लुगा राम्रो हो यता हेर्दै त बाबु गोजीमा हात हालिदेऊ त बाबु यता हेर त टोपी लगाऊ त बाबु काँक्रो चोर अलराइट गाइज हामी चाहिँ अहिले खेतमा त्यो सानो खेतमा काँक्रो चोर्न लागिरहेछ काँक्रो लगाएर दुईवटा टिप्यो आज चाहिँ हामी खेतमा काँक्रो चोर भनेर चोरसँग आइरहेछौँ त्यो नडिबो त्यो सानो कहाँ टिप्नु सानो हुन्छ नि त त्यो ठ्याक्क दुईवटा टिप्यो होइन नुन ल्याए खोर्सानी ल्याए साट्ट सानो के छ काँक्रो चोर ल ल काँक्रो मम्मीलाई यही देखाइदिन्छु यसले चोरी हो भने फोटो खिचेर राखिदिनु खेतमा होइन काँक्रो हेर्न आएको काँक्रो भर्खरै फला रहेछ अनि हामी चाहिँ अहिले यसलाई नुन खोर्सानी लिएर आएर व्यवस्थित तरिकाले ल्याएको छ होइन काट्ने कुरा चाहिँ ल्याइएन अनि काँक्रो चोर चाहिँ यही हो हाम्रो यता हेर त अरू मान्छे राम्रो हो कि काँक्रो राम्रो हो यता हेर त बाउ काँक्रो ढुकेर बस्छ यो चाहिँ हाम्रो काँक्रो चोरको यो सेक्युरिटी गार्ड हो यो चाहिँ काँक्रो चोर हो ठ्याक्कै लाएर यहाँ पनि रहेछ एउटा तर सानो रहेछ ल र हाम्रो डेस्टिनेसनमा अब हामी काँक्रो खान जाउँ काँक्रो चोर कहाँ भयो चोरेर अञ्जली दिदी यहाँ नुन खोर्सानी पित्दै हुनुहुन्छ बोटमै टिप्यो होइन बोटान कस्तो सुतेको अरूले अहिले पैसा निकाल्दैन हुनु अरू हामी काँक्रो काट्छौँ अञ्जली दिदीबाट सुरु हुँदैछ नुन खोर्सानी दलेर स्याप क्या फल्न कस्तो छ अञ्जली अरू ट्राई गरेर दिदीले ट्राई गर्दै हुनुहुन्छ कस्तो छ